धेरैलाई थाहा नहोला, महाभारतमा सबभन्दा शक्तिशाली योद्धा को हुन्? तपाईं अनुमान लगाउँदै गर्नुहोस् र तपाईंको अनुमान मिल्छ मिल्दैन एकछिनपछि थाहा हुन्छ। महाभारतमा सबभन्दा शक्तिशाली योद्धाको नाम हो बर्बरिक। यिनी घटोत्कचका छोरा र भीमसेनका नाति थिए। प्रसंग महाभारतको, महाभारत चल्न अगाडि, हुन अगाडि भगवान कृष्णले सोधेका थिए यी महावीरहरूलाई। ती महावीरमा पहिलो महावीर हो भीष्मलाई, जो मर्दै मर्दैन इच्छा नगरेसम्म। भीष्म, कति दिन लाग्छ महाभारत सक्याउनको लागि तपाईको बलबुतामा? भगवान, म यसलाई 20 दिनमा टुङ्गो लगाइदिन्छु। कृष्ण द्रोणतिर फर्के। आचार्य द्रोण, तपाईको बलबुता प्रयोग गरेर कति दिनमा सक्याउन सक्नुहुन्छ? भगवान, 25 दिन लाग्छ मलाई। अनि कृष्ण फर्के कर्णतिर, महावीर कर्णतिर। कति दिन लाग्छ? भगवान, मैले यो 24 दिनमा टुङ्गो लगाइदिन्छु। अनि अन्ततः अर्जुनलाई फर्केर भने, पार्थ, कति दिन लाग्छ? म आफ्नो हैसियतको कुरा गर्छु भगवान, मलाई 28 दिन चाहिन्छ। 20 देखि 28 को कुरा आइरहेको छ। यति दिनमा सकिने भयो। र यहाँहरूलाई अवगत होला, महाभारत अन्ततः 18 दिनमा टुङ्गो लाग्यो। महाभारत लड्न नपाइकन महाभारतको साक्षी मात्र बन्न बाध्य भएका योद्धाको नाम बर्बरिक। महाभारत चल्ने तर्खर पैनै रहँदा बर्बरिक आफ्नो शिवजीबाट पाएको वरदान स्वरूप 3वटा बाण तुणीरमा हालेर महाभारत युद्ध हेर्न आइरहेका थिए। गर्न होइन, हेर्न आइरहेका थिए। र कृष्णलाई थाहा भयो, अब बर्बरिक हाम्रो पक्षमा आयो भने महाभारत तुरुन्तै सकिनेछ। होइन, कौरवको पक्षमा इन केस गयो भने कौरवले जित्छ यो युद्ध। त्यसकारण कृष्ण बर्बरिकलाई भेट्न आए ब्राह्मणको वेशमा। रथलाई रोके र भने, बर्बरिक, कहाँ जाँदैछौ तिमी? म त महाभारत हेर्न गइरहेको छु। ब्राह्मण देवता, हेर्ने रे, भाग लिने होइन, भाग पनि लिन्छु। जब महाभारतमा एक पक्ष हारेको देख्छु नि, जुन पक्ष हारेको छ म त त्यो पक्षबाट लड्ने योद्धा हुँ। यद्यपि नाताको हिसाबले, नातावादको हिसाबले मैले लड्नुपर्छ पाण्डवको पक्षबाट, पाण्डवको पक्षबाट। तर म जो हार्छ त्यसकै पक्ष लिन्छु। कृष्ण एकछिन झस्किन्छन्। बर्बरिक, एउटा कुरा सोधौँ? सोध्नुहोस् ब्राह्मण देवता। यो महाभारत कति समयमा टुङ्ग्याउन सक्छौ तिम्रो यो बाण, यो तिम्रो तपस्याको फलस्वरूप महादेवबाट पाएको बाण प्रयोग गरेर? ब्राह्मण देवता, यो त 1 मिनेटको खेल हो।
कृष्ण झनै झस्के। 1 मिनटको खेल साँच्चै भनेको बर्बरिक, साँच्चै। परीक्षा लिउँ लिउँ, लु मलाई देखाउ त कसरी 1 मिनटमा सक्छु। त्यसपछि बर्बरिकले एउटा रुखलाई देखाछन्। त्यो रुखमा अनगिन्ती पात छन् र कृष्ण जो अहिले ब्राह्मणको भेषमा छन् उनलाई सुनाउँछन्, ब्राह्मण देवता म पहिलो बाण झिकेर यो रुखमा हान्छु, हान्नासाथ यो रुखमा भएभरका सबै पातमा गएर यसले चिनो लाउनेछ र ती पात जसलाई मैले झार्नु छ त्यो सबैमा चिनो लगाएर आउन सक्छ र जुन पात मलाई झार्नु छैन त्यसमा चिनो यसले लाउँदैन। अर्थात् युद्ध मैदानमा जसलाई मार्नु छ त्यसलाई चिन्हित गरेर आउन सक्छ, यो बाण फर्कन सक्छ मका। लो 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 हान्नु त बर्बरिक बाण। कृष्णले त्यही बेला एउटा पात झिकेर खुट्टा मुनि दबाएछन्, कुल्चिएर राखेछन्, किनकि यो कुल्चिएको ठाउँमा त चिन्हित गर्न सक्दैन। बर्बरिकले बाण निकाले, बाण हाने, सारा रुख परिका पात चिन्हित भए, त्यहाँ थोप्लो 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 परे। अनि बिस्तारै कृष्णले आफूले कुल्चिएर राखेको त्यो पात, त्यही रुखबाट टिपेको पात, त्यसलाई त चिन्हित त गर्न सक्दैन। यसरी हेर्दा त्यहाँ पनि चिनो परिसकेको थियो। त्यसपछि कृष्ण नराम्ररी झस्के, नराम्रो, किनकि यसको मतलब बर्बाद हुने भयो। अब महाभारतमा यो बर्बरिकलाई हाम्रो पक्षमा ल्याउनको लागि हामी हार्नु पर्यो पहिला। त्यो हार्ने भनेकै 2-4वटा पाण्डु मध्ये कोही मर्नु पर्यो, त्यसमा को मर्छन् थाहा नै हुँदैन, अनि मात्रै युद्ध हार्ने हो। र 2-4 जना पाण्डु मरिसकेपछि बल्ल गएर हाम्रो पक्षमा आएर युद्ध गर्दा जित्ने भएपछि यो महाभारतको अर्थ लाग्दैन, व्यत्यास भयो, बुझे कृष्णले। अब होइन यसले सिधै गएर हामीले कौरवलाई जितिरहँदा सिधै गएर कौरवको पक्ष लिदियो भने त 1 मिनेटमा चाहिँ सकिन्छ फेरि युद्ध। त्यसपछि यद्यपि कृष्णको शिष्यकै रूपमा थिए बर्बरिक, याद राख्नुहोस् यसलाई, कथा महाभारतमा जाने हो भने उनी कृष्णको शिष्य नै थिए र भीमसेनको नाति पनि। अब यसलाई बाटोबाट नहटाइकन युद्ध महाभारत जितिँदैन। त्यसपछि कृष्णले, ब्राह्मण देवताको भेषमा रहेका कृष्णले बर्बरिकलाई भने, बर्बरिक तिमी त महाबली रहेछौ, तिमी महातपस्वी पनि रहेछौ, म तिमीसँग एउटा सानो निवेदन गर्छु। ब्राह्मण देवता, बर्बरिकले आजसम्म कसैलाई निराश फर्काएको छैन, माग्नुस्। बर्बरिक, आजको दिन साह्रै शुभ दिन हो, म तिम्रो शिर काटेर मलाई अर्पण गर्न अनुरोध गर्छु। बर्बरिक एकछिन झस्के। सम्भवतः त्यतिन्जेल कृष्णले आफ्नो स्वरूप देखाइसकेका थिए। बर्बरिकले खुसी साथ टाउको काटेर दिए र टाउको काट्न अगाडि भने, भगवान म महाभारत हेर्न चाहन्छु र मेरो यो शरीरको दागबत्ती भगवान हजुरको हातबाट हुनुपर्छ। यो 2वटा शर्तमा म टाउको काट्न तयार छु। कृष्ण खुसी साथ 2वटा शर्त माने। बर्बरिकले टाउको काटेर दिए र शरीरलाई कृष्णले दागबत्ती दिए। अब बर्बरिकको टाउकोलाई महाभारत हेर्ने उनको इच्छा थियो, एउटा पर्वतमा लगेर राखियो र उनले महाभारतको साक्षीको रूपमा महाभारत हेर्दै गरे। अन्तमा महाभारत सकिन्छ। महाभारत सकिसकेपछि
सबै पाण्डव बीचमा सबभन्दा ठुलो श्रेय कसले लिने भन्ने कुरामा होड चल्छ। युधिष्ठिर आफ्नै तर्क पेश गर्छन्, यो मेरो कारणले महाभारत युद्ध जितेको भन्छन्। भीमसेन आफ्नो कारण बताउँछन्, तर्क गर्छन्। र अर्जुन कहाँ कम थियो, नकुल सहदेव पनि पछाडि थिएन, किन सबै मान्छे श्रेय लिन चाहन्छन् महाभारत जितेको। हामी सबै मान्छेको स्वभाव त्यस्तै हुन्छ र पाण्डव पनि मान्छेकै प्रतीक हो, त्यसकारण स्वभाव त्यस्तै थिए। अनि कृष्णले भने यो कुरा बर्बरिकलाई सोध्नुपर्छ, किनकि उनी यो महाभारतका साक्षी हुन्, साँच्चैको साक्षी। गएर सोधे, बर्बरिक यो महाभारत युद्धको मूल श्रेय कसलाई जान्छ? बर्बरिक हाँसेर भने, जसले युद्धै गरेन उसैलाई जान्छ। त्यो भनेको भगवान् कृष्ण। किनकि भूमिकामा बसेर युद्धलाई जित्ने हराउने, जहाँ छल गर्नु पर्यो अथवा जहाँ झुटो बोल्नु पर्यो, जहाँ कसैलाई पन्छाउनु पर्यो, राख्नु पर्यो, यो सारा कुरा भगवान्ले गरिरहनु भएको थियो। र धेरै पाठकलाई गाह्रो हुन्छ यति कुरा सुन्दाखेरि, भगवान्ले किन छलेका हुन्। यो सबैलाई चाहिँ पच्ने कुरा नहुन सक्छ। यसको सन्दर्भमा हामीले सिम्पल्ली कुरा यति मात्रै बुझ्नुपर्छ कि मान्छेले युद्ध, जीवन युद्ध, महाभारत जीवन युद्धको प्रतीक हो। यसमा जित्ने कसले त भन्नाले अन्ततः सत्यको पक्ष जसले लिन्छ उसले जित्ने हो। र त्यो सत्यको पक्ष लिनासाथ तपाईको लागि भगवानले पनि षड्यन्त्र गरिदिन्छ। इतनी शिद्दत से मैंने तुमको पाने की कोशिश की है कि कुदरत के हर जर्रे ने मुझे तुमसे मिलाने की साजिश की है। यानी प्रकृतिले पनि षड्यन्त्र गरिदिन्छ। त्यसकारण सत्यमेव जयते। पाण्डव सत्यको पक्षको प्रतीक थियो, त्यसकारण पाण्डवले जित्नु स्वाभाविक थियो। त्यहाँ भगवानले पनि ब्याकमा बसेर, प्रकृतिले पनि ब्याकमा बसेर तपाईको पक्षमा प्रकृतिको नियम बदल्ने षड्यन्त्र गरिरहेका हुन्छन्। किन इमेजिन इट, यो गुड कुरा हो। अब अर्को कुरो के हो त भने, बर्बरिकको यो कथाबाट सिक्नुपर्ने कुरा के हो त? बर्बरिक कसरी प्रस्तुत भयो भने, म जो हार्छन् उसको पक्ष लिन्छु, पाण्डव हारे पाण्डवको, कौरव हारे कौरवको। यसरी हेर्दा यो राम्रो कुरा जस्तो सुनिन्छ, तर यो कुरा गलत थियो। पक्ष लिनु भनेको जो हार्छ उसको होइन, पक्ष लिनु भनेको जो जित्छ उसको पनि होइन। जो जित्छ उसको पक्ष लिनु भनेको, यो पक्ष लिनु भनेको यो चाप्लुसी हो, यो तपाईको कायरता हो, तपाईको यो कमजोरी हो, यो तपाईको बेइमानी हो। जो हार्छ उसको पक्ष लिनु भनेको यो तपाईको अहंकार हो। याद राख्नुस्, जितेका पक्षमा धेरै मान्छे जान्छन्, यिनीहरू कायर हुन्, चाप्लुसी गर्दैछन्। हारेका पक्षमा कोही मान्छे उभिन्छन्, यिनीहरू अहंकारी हुन्। जीवन न उता छ, जीवन न यता छ। पक्ष लिनुपर्ने न हार न जितको, पक्ष लिनुपर्ने सत्यको। सत्यमेव जयते। चाहे हारेको पक्षमा सत्य हो या जित्ने पक्षमा सत्य होस्, पक्ष लिने भनेको सत्यको हो। सत्यमेव जयते। यहाँनिर बर्बरिक चुकेका छन्। हामी पनि चुकिरहेका हुन्छौँ कि हामी एकदम कमजोरको पक्ष लिएर आफूलाई बडो बलवान देखाउन खोज्छौँ, या चाहिँ जितेका मान्छेको पक्ष लिएर चाप्लुसी भएर किरा मकौडा जस्तो पैँताला चाट्दै मर्छौँ हामीहरू। यो दुवै गलत हुन्। यो सन्देश हो। र अर्को सन्देश हो, बर्बरिक यसरी मारिनु पर्नु कारण के हो त? कारण उनले आफ्नो शक्तिलाई प्रदर्शन गरे। याद राख्नुहोस्, यदि उनले शक्तिलाई प्रदर्शन नगरिकन महाभारतमा आफ्नो इच्छा अनुसार भाग लिइदिएको भए उनी मारिनु पर्दैन थियो। त्यसैले याद राख्नुहोस्, मान्छे धनको प्रदर्शन गर्छन्, बुद्धिको प्रदर्शन गर्छन्। यो प्रदर्शन गर्नु भनेको कमजोरी निम्त्याउनु। त्यसकारण आफ्नो धनको बारेमा, आफ्नो परिवारको बारेमा, आफूले जानेका
ज्ञानको बारेमा घमण्ड नगर्नु प्रदर्शन गरेर, अन्यथा बर्बरिक हुनेछ। जय होस्।